राजधानी काठमाडौँबाट नजिकको धादिङ जिल्लाको खाल्टेबाट सुनौलो सपनाको उडान भर्दै युवराज खतिवडा करिब 13 वर्ष अगाडि पोखरा झरेका हुन्। यो बिचमा उनको जिन्दगीले थुप्रै आरोह अवरोह पार गरिसकेको छ। पोखरामा मिनी मार्केटको परिकल्पनाकार समेत मानिने खतिवडाका हाल विभिन्न 6 अलग स्थानमा मिनी मार्केट सञ्चालनमा छन्, जहाँ करिब 300 व्यवसायीहरू स्वरोजगार हुन तल्लीन छन्। कोरोना कहरले थलिएको नेपालको व्यापार व्यवसाय यति बेला ठप्प छ। आम्दानीको मूल स्रोत नै ठप्प भएपछि अप्ठ्यारोमा रहेका ती व्यापारीका लागि खतिवडा मलहम बनेका छन्। चाहे त्यो घरबाट छुट दिएर होस् या आफ्नै सवारीमा राहत सामग्री बोकेर अप्ठ्यारो परिस्थितिका विपन्न परिवार र व्यवसायको खोजीमा निस्कने मनकारी खतिवडासँगको यो संवाद आजको श्रृङ्खलामा। अहिले अब यो विश्वभरि रूपमा फैलिएको एउटा महामारीको रूप लिएको COVID-19ले गर्दा विशेष गरी दैनिक जालादारी गर्ने मजदुरहरू र व्यापार व्यवसाय गरेर आफ्नो बालबच्चा र आफ्नो जीविकोपार्जन गर्ने व्यवसायहरूलाई विशेष गरी मर्का परेको छ। यसमा राज्यले पनि गर्नुपर्ने भूमिका गरिरहेको अवस्था देखिँदैन। लकडाउनले मात्रै यो महामारीको विकल्प हो भन्ने राज्यको सोचाइ छ, यो गलत छ, यसले हुँदैन। किनभने लकडाउनको विकल्पमा कसरी चाहिँ यसलाई चाहिँ मजदुर व्यवसायी आम नागरिकलाई एउटा व्यवस्थापन गर्न सकिन्छ भनेर सोच्नुपर्ने हो, त्यो सोच्न गइरहेको छैन। त्यो नसोच्नाले गर्दाखेरि हामीहरू यस्ता व्यवसाय गर्नेहरूलाई पनि प्रत्यक्ष रूपमा ठुलो मार परिरहेको अवस्था छ भने साना व्यवसायहरूलाई त झनै मार परेको छ। यसैलाई मध्यनजर गर्दै मजदुरहरूलाई जहाँ काम गर्ने हो त्यहीँ बस्ने व्यवस्थाको लागि चाहिँ मेरो वायुके कन्स्ट्रक्सन एन्ड सप्लाई प्रणालीको तर्फबाट मैले व्यवस्थापन गरिरहेको छु। जस्तै अहिले मेरो यो यहाँ चाउथेको खसी बजारमा यहीँ बस्ने, यहीँ खाने र अरूसँग कसैसँग टच हुन नदिने र यहाँ चाहिँ मजदुरहरूलाई काम दिने कुरा एउटा व्यवस्थापन छ भने व्यवसायीहरूको हकमा अब अहिले पोखरामा जति पनि व्यवसाय गर्ने व्यवसायहरू अहिले बहाल तिर्न नसकेका कारणले आफ्नो व्यवसायबाट विस्थापित हुने कुरा, गाउँ जाम आफ्नो बालबच्चाहरूलाई विद्यालयमा चाहिँ भर्ना नगरिसकेको अवस्था, हिजो चाहिँ यहीँ पढाइरहेको अवस्था र यहाँ अहिले पढाउन सक्ने हो या नसक्ने अवस्था छ भने नजाम यहाँ बसेर पनि के खाने, के चाहिँ लाउने, कसरी बालबच्चा पाल्ने र आफ्नो जीविकोपार्जन कसरी गर्ने भन्ने कुराको साथसाथै त्यो सबैभन्दा पिरोलिरहेको अवस्था चाहिँ आज बहाल तिर्न नसकेको कारणले विभिन्न घर बहाल तिर्न नसकेको कारणले निकाल्ने कुरा र व्यवसायहरूले आफ्नो व्यवसाय गरे बापतको बहाल तिर्न नसकेको कारणले गर्दाखेरि जो सञ्चालकहरूले निकाल्ने कुरा छ यो असाध्यै अमानवीय छ। यसको लागि सोच्नुपर्छ र यसको लागि व्यवस्थापन गर्नुपर्छ भन्ने सोचेको छु। त्यसैले गर्दा यदि मैले बनाएको ठाउँमा आउनुभयो भने व्यवसायहरूलाई मैले व्यवस्थापन गर्ने कुरा र बहालभन्दा पनि उहाँहरूलाई विस्थापित होइन स्थापित गराउनको लागि के गर्न सकिन्छ भनेर सोच्नको लागि चाहिँ मैले मेरो ठाउँबाट निरन्तर लगाइरहेको छु र यसै अनुरूप अब मैले छिट्टै मेरो चाहिँ 200 जनालाई निर्माणाधीन अवस्था यहाँ खसी बजार त्यस्तै अमरसिंह र चाउथेमा गरी चाहिँ 200-300 चाहिँ सटरहरू मेरो तयारी अवस्थामा छ। अब जति पनि पोखरामा समस्या परेको व्यवसायहरू आउनुभयो भने उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने र उहाँहरूको समस्याहरू के छ भनेर बुझ्ने कुरा र उहाँहरूलाई नआत्तिनुहोस्, धैर्य रहनुहोस्, यो महामारी अन्त्य होला एक दिन, त्यसका लागि धैर्य भएर काम गर्नको लागि म प्रेरित गर्नेछु। मेरो व्यवसायहरू चाहिँ स्पेसली मेरो पुरानो बजार पोखराको सिद्धार्थ चोकको ठेवा एग्रिकल्चर प्रणाली सब्जी मन्डी भनेर चिनिन्छ, त्यो माछा मासु फलफुल तरकारी त्यसको हकमा त्यस्तो धेरै असर परेको छैन। यो दैनिक उपयोगका वस्तुहरू भएको हुनाले त्यसलाई आंशिक रूपमा चाहिँ असर परेको छ तर पूर्ण रूपमा असर परेको छैन। जस्तै मेरो पोखराको सिद्धार्थ चोकमा रहेको त्यस्तै पोखराको चाहिँ पृथ्वी चोकमा रहेको पोखरा सस्तो बजार भन्ने छ, मेरो त्यहाँ 400 व्यवसायीहरू हुनुहुन्छ, त्यो मध्ये थोरै मात्रामा फलफुल तरकारी खाद्यान्न छ भने धेरै चाहिँ लत्ता कपडा छ, उहाँहरू प्रत्यक्ष मारमा हुनुहुन्छ। आज चाहिँ 6-7 महिना भयो उहाँहरूले चाहिँ दोकान खोलेर पनि व्यापार गर्न नसकेको, कस्टमरहरू नभएको अवस्था छ भने नखोल्दा पनि चाहिँ आफ्नो पीडा आफैसँग छ व्यवसायसँग भने उहाँहरूलाई मध्यनजर गरेर भार तिर्ने कुरा तपाईँहरू छोडिदिनुहोस्। अहिले पहिले आफू जिउनुहोस् र आफ्नो बालबच्चालाई खानेकुराको लागि खुवाउनुहोस्, त्यसपछि बल्ल तपाईँहरूको भारको विषयमा चाहिँ सेकेन्डचोटि कुरा गरौँला भनेर भनिरहेको अवस्था हो। मैले तर व्यवसायहरूलाई त्यसो भनिरहँदा पनि मैले पनि राज्यलाई भार तिर्नुपर्छ, नेपाल वायु सैनिकको जग्गा हो त्यो 5 रुपियाँ जग्गा, मैले महिनामा करिब 15 लाख रुपियाँ भार तिर्छु, त्यसै बेला चाहिँ त्यहाँ रहेका
व्यवसायहरूलाई चाहिँ मैले सान्त्वना दिने कुरा र व्यवसायलाई व्यवस्थापन गर्ने कुरा सोचिरहँदाखेरि राज्यको तर्फबाट मलाई चाहिँ बहालको लागि चाहिँ ताकेता गर्ने कुरा र मेरो धरौटी रकमबाट काट्ने कुरा भइरहेको छ। हुन त त्यो राज्यले पनि समय दिनु पर्थ्यो, बुझ्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हामी व्यवसाय हो, तत्कालै हामी भागेर जान्नौँ र साना व्यवसायहरू पनि भागेर जानुहुन्न। हामीले त्यो कुरा बुझ्नु जरुरी छ र बुझाउनु पनि जरुरी छ। त्यसैले गर्दाखेरि अहिले के समस्या भइसकेको छ हाम्रा व्यवसायहरूमा भने कोहीले अब यहाँ बस्नै नसक्ने अवस्था भइसक्यो। उहाँहरूले बेचेर जान छोडेर जान चाहनुहुन्छ। यो व्यवसाय के हो त भन्दा छोडेर जाँदाखेरि त्यो रहेको त्यहाँको डेकोरेसनहरू त्यहाँका लत्ता कपडाहरू त्यसको खासै मूल्य पर्दैन र उहाँहरूले बेचेर जानको लागि पनि कोही नयाँ मान्छे लिन आउनको लागि उहाँहरूसम्म तत्काल पैसा नहोला व्यवसाय गर्ने सोचमा भए आज चाहिँ विदेशबाट चाहिँ कयौँ नेपालीहरू चाहिँ विदेशमा रोजगारीमा गएको रोजगारी नभइसकेपछि आउने अवस्था छ। उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ मैले चाहिँ केही एउटा योजना बनाएको छु भने कम्तीमा पनि 3 महिनाका लागि मेरो व्यवसायहरूलाई बिचमा म आफू बिचमा बसेर तपाईँहरूलाई 3 महिनाको पछि चाहिँ पैसा आउने कुरा सुरक्षित गर्ने कुरा म गरिदिन्छु। अहिलेको लागि तपाईँहरूलाई यदि त्यस्तो समस्या छ भने तपाईँहरू आफ्नो सामानको उचित मूल्याङ्कन गरेर समय दिने कुरा, नयाँ आउनेलाई पनि समय दिने कुरा र पुरानोलाई पनि केही समयको लागि चाहिँ आफ्नो पैसा सुनिश्चित गरिदिने कुराको लागि चाहिँ हामी आफै सञ्चालकले चाहिँ त्यो कोर्डिनेसन गरिरहेका छौँ। मलाई लाग्छ अब त्यति नै मात्र पुग्दैन, अब चाहिँ के हुनुपर्छ भन्दा जति पनि पोखरामा रहेका व्यवसायहरू, विभिन्न महलहरू, विभिन्न सञ्चालकहरू, विभिन्न घरधनीहरूले बहाल नतिरेकै कारणले व्यवसायबाट विस्थापित गर्ने अवस्था हुन्छ भने एकचोटि म कहाँ आउनुहोस्, मेरो ठाउँबाट मैले के गर्न सक्छु र के गर्नुपर्छ भन्ने मैले सोच्दैछु। त्यसैले गर्दा 2-4 महिना 6 महिना भाडा फ्याँक्ने कुरा, 2-4 महिना 6 महिना व्यवस्थापन गर्ने कुरा र उहाँहरूको सामान लिएर आएर मेरो बजारमा व्यवस्थापन गरेर राख्न दिने कुराको लागि मैले सोचिरहेको छु। त्यसैले गर्दाखेरि कोही पनि व्यवसायहरू यदि व्यवसाय कारणले चिन्तित हुनुहुन्छ, तपाईँहरू विभिन्न नकारात्मक सोचहरू, अहिले त यहाँ धेरै कुराहरू आइसकेको छ, यातायात सेक्टरका मान्छेहरू सुसाइड गर्ने कुरा, हाम्रा व्यवसायीहरू चाहिँ कति चाहिँ अब चाहिँ सुसाइड गर्नुपर्ने अवस्था छ, यदि त्यस्तो छ भने आउनु त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट मसँग चाहिँ के सहयोग गर्न सक्ने हैसियत छ त्यस आधारमा म सहयोग गर्ने कुरा नै म गर्छु भन्ने लाग्छ। विशेष गरी यो कोरोना भाइरस COVID-19 गर्दा व्यवसायहरू मर्कामा परिरहेको अवस्था र ती व्यवसायहरूलाई व्यवस्थापन गर्नको लागि र ती व्यवसायहरूलाई व्यावसायिक तामै कायम राख्नको लागि भनेर यो कोरोनाको महामारी पश्चात निर्माण कार्य सुरु गरेको मेरो यो अमरसिंहको अमरसिंह मिनी मार्केट पयुके कन्स्ट्रक्सन ट्रायलद्वारा सञ्चालित अमरसिंह मिनी मार्केट हो। यसमा चाहिँ म के आग्रह गर्न चाहन्छु, सम्पूर्ण विदेश जानुभएका युवाहरू र विदेशमा रोजगारी गुमेर नेपाल फर्कनुभएका युवाहरू र व्यापार व्यवसाय गरिरहनु भएको तर घरपेटीहरूले बहाल तिर्न सकेकाले निकाल्नु भएको र त्यस्ता व्यवसायहरू यदि कोही हुनुहुन्छ भने यहाँ आउनुभयो भने उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा र उहाँहरूलाई राख्ने कुरा र उहाँहरूलाई के व्यवसाय गर्दा हुन्छ भन्ने कुरा र व्यवसाय गर्न आउने इच्छुक महानुभावहरूसँग, व्यवसायिक मित्रहरूसँग सहकार्य गरेर उहाँहरूलाई यहाँ बस्ने वातावरण बनाउने कुराको लागि चाहिँ मैले सोचिरहेको छु। त्यसै अन्तर्गत मेरो सिद्धार्थ चोकमा रहेका व्यवसायहरू, पृथ्वी चोकमा रहेका व्यवसायहरू, लेकसाइडमा रहेका व्यवसायहरू, पर्सेङमा रहेका व्यवसायहरू, सबै व्यवसायहरूलाई पनि अहिले कोही पनि एकजना व्यवसायहरू विस्थापित होइन स्थापित गर्ने कसरी हो भन्ने हिसाबले निरन्तर व्यवसायहरूसँग छलफल रहिरहेको र त्यसै अन्तर्गत यो नयाँ ठाउँ भएको हुनाले यहाँ यदि व्यवसाय गर्न आउनुहुन्छ भने तपाईँहरू अहिले भाडाको विषय चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई व्यवसाय गर्ने बाटोमा ढुक्काका साथ व्यवसाय गर्ने वातावरण बनाइसकेपछि, तपाईँहरू यहाँ स्थापित भएपछि, तपाईँहरूलाई यहाँ व्यवसाय गर्ने वातावरण इन्भाइरोमेन्ट क्रिएट गरिसकेपछि मात्रै भाडा लिने कुराको लागि म अवगत गराउँदै, कोही पनि अब बेरोजगारी हुनुहुन्छ भने बेरोजगारी कुरा छोडिदिनुहोस्, यो एउटा महामारीले गर्दा अपर्च्युनिटी आयो, अवसर पनि आयो भन्ने कुरा पनि बुझेर यहाँ व्यवसाय गर्न आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू जस्तो व्यवसायहरूलाई राज्यले ब्याङ्कको किस्ताको समय सन्दर्भमा हामीलाई समय दिनुपर्छ भन्ने लाग्छ। हामी ब्याङ्क किस्तै तिर्दैनौँ भन्ने होइन, हामी तिर्छौँ, हामी व्यवसाय हो, व्यवसाय गरेर मुनाफा लिएर दिने कुरामा हामीलाई कुनै आपत्ति होइन, तर के भने समय कम्तीमा पनि 6 महिनादेखि 9 महिनासम्म राज्यले हामी व्यवसाय गर्नेहरूलाई ब्याङ्कको ब्याजको सन्दर्भमा र हामीलाई समय दिनुपर्छ भन्ने लाग्छ। सहुलियत गर्न सक्नेसम्म ब्याङ्कको ब्याज सहुलियत गर्ने कुरा र समय दिनुपर्छ भन्ने लाग्छ भने व्यवसायहरूलाई पनि के हो त भन्दा राज्यले सहुलियत दरमा ऋण प्रवाह गर्नुपर्छ। अर्को कुरा म ब्याङ्कलाई पनि के आग्रह गर्न चाहन्छु भने हिजो हामीहरू जस्तो व्यवसायीहरूबाट करोडौँ करोड अरबौँ रुपियाँ नाफा भएर वार्षिक करोडौँ रुपियाँ चाहिँ
मुनाफा बाँड्ने ब्याङ्कहरू हुनुहुन्छ भने अहिले यो विषम परिस्थितिमा हामीहरू व्यवसायहरूलाई घाँटी थिच्ने काम नगर्नु होला, हामी व्यवसायहरूलाई विस्थापित गर्ने काम नगर्नु होला, हामी व्यवसायहरूका धितोहरू लिलाम गर्ने काम नगर्नु होला, हामी व्यवसायहरूलाई काम गर्ने वातावरण दिनुहोस्। तपाईँहरूको ब्याङ्कको किस्ता सम्पूर्ण किस्ताहरू हामी व्यवसायहरू तिर्न तयार छौँ। त्यसका लागि हामीलाई समय प्रदान गर्नको लागि र राज्यले त्यो समयको व्यवस्था मिलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।